सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 553 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा देशभर 553 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3889 जनामा गरिएको परीक्षणमा 553 जनामा संक्रमणको पुष्टि भएको हो। आइतबार 433 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 5659 रहेको छ। तीमध्ये होम आइसोलेसनमा 5507 जना र संस्थागत आइसोलेसनमा 152 जना रहेका छन्। त्यस्तै हाल आइसियुमा 45 र भेन्टिलेटरमा 3 जना संक्रमित उपचाररत रहेका छन्। मध्य प्रदेश सरकारले प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत प्रहरीको समायोजन शीघ्र रूपमा हुनुपर्ने माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई पुनः ध्यानाकर्षण पत्र बुझाएको छ। प्रदेश सरकारको तर्फबाट गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रदेश प्रमुखको कार्यालयमा आयोजना गरिएको ध्यानाकर्षण बुझाउने कार्यक्रममा प्रहरी समायोजनका लागि संघीय सरकारको ध्यानाकर्षण गर्नका लागि ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। यसअघि शाह सहित प्रदेश सरकारका मन्त्रीहरू साउन 6 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर नै शीघ्र प्रहरी समायोजनको माग गर्दै ज्ञापन पत्र बुझाए पनि संघीय सरकार गम्भीर नभएको भन्दै पुनः ध्यानाकर्षण स्वरूप पत्र बुझाएको गृह तथा सञ्चार मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले संविधानको धारा 268 ले प्रदेश प्रहरीको संगठन व्यवस्थापन गरेको तथा संविधानकै अनुसूची 6 को क्रम संख्या 1 मा शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्राधिकारको सूचीभित्र उल्लेख गरिएकोले संविधानको कार्यान्वयन तथा प्रदेशमा शान्ति सुरक्षाको प्रभावकारी व्यवस्थापनका लागि चुनाव अगाडि नै प्रहरी समायोजन हुनुपर्ने माग गर्नुभयो। गृह तथा सञ्चार मन्त्री शाहले संघीय संसदबाट पारित भएको प्रहरी कर्मचारी समायोजन ऐन 2076 एवं नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 माघ 28 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयनमा आइसकेकोले शीघ्र रूपमा प्रहरी समायोजन हुनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ विषय ध्यानाकर्षण पत्र मिति 2079 साल 4 महिना 22 गते। उपरोक्त सम्बन्धमा नेपालको संविधानको धारा 268 ले प्रदेश प्रहरी संगठनको व्यवस्था गरेको तथा अनुसूची 6 को क्रम संख्या 1 मा प्रहरी शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकारको क्षेत्र अधिकारको सूचीभित्र रहेको स्मरण गराउन चाहन्छु। साथै संघीय संसदबाट नै पारित भएको प्रहरी कर्मचारी समायोजन ऐन 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण तथा समन्वय सम्बन्धी ऐन 2076 माघ 28 गते प्रमाणीकरण भई कार्यान्वयनमा आइसकेको सम्माननीयज्यूलाई अवगत नै छ। यसरी नेपालको संविधान तथा संघीय ऐनले प्रहरी र शान्ति सुरक्षाको जिम्मेवारी प्रदेशलाई सुम्पिएको छ। यस सम्बन्धमा पटक पटक प्रदेश सरकारहरूले संघीय सरकार समक्ष ध्यानाकर्षण गराइदिई आइरहेको छ। पछिल्लो पटक गृह तथा सञ्चार मन्त्रालय मध्य प्रदेशले आयोजना गरेको भेलाबाट जनकपुर घोषणापत्र समेत जारी भएको अवस्था छ। त्यस्तै मिति 2079 साल 4 महिना 6 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई समेत मध्य प्रदेश सरकारले यस सम्बन्धमा ज्ञापन पत्र बुझाइसकेको छ। तर यी सम्पूर्ण प्रयासका बावजुद प्रहरी समायोजन संघीय सरकारले कुनै तरलता नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूति हुन नसकेको बेहोरा साधारण अनुरोध छ। तसर्थ मान्य प्रदेश प्रमुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मध्य प्रदेश सरकार बाध्य हुनेछ। प्रहरी प्रशासन बिना प्रदेश सरकारको अनुभूति नभएको बताउँदै प्रदेशका गृहमन्त्री शाहले प्रदेश सरकारको तर्फबाट बुझाउनु भएको ज्ञापन पत्रमा 7 दिनभित्रमा प्रहरी समायोजन प्रक्रिया अगाडि नबढेको खण्डमा बाध्य भएर आफूहरू शान्तिपूर्ण आन्दोलनमा जाने बताउनुभयो।
जानकी मन्दिर आसपासका फुटपाथ व्यापारीहरूले जनकपुर धाम नगर प्रमुख विरुद्ध विरोध प्रदर्शन गरेका छन्। नगर प्रमुख मनोज कुमार शाहको निर्देशनमा सडक छेउछाउका फुटपाथमा पसल थापेर व्यवसाय गर्दै आएका तथा साना खुद्रा व्यापारीले आइतबार विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले स्थानीय जनकपुर युथ डेभलपमेन्ट फोर्स र जानकी युथ नेटवर्क नेपालको समन्वयमा नगर परिक्रमा गर्दै विरोध र्याली निकालेका थिए। फुटपाथ खाली भएको एक साताभन्दा बढी समय बिते पनि उपमहानगरले कुनै व्यवस्थापन नगरेको उनीहरूको गुनासो छ। साना तथा खुद्रा पसल थापेर व्यापार गरी जीवोपार्जन गर्दै आए पनि आफूहरूको समस्याप्रति नगर प्रमुख शाह गम्भीर नरहेकोले अन्तर्गत विरोध प्रदर्शन गरेको एक खुद्रा व्यापारीले बताउनुभयो। व्यापारीहरूले मेयर शाहको विपन्न तथा गरिब वर्गका लागि वैकल्पिक व्यवस्था गर्न नचाहेकोले बाध्य भएर आन्दोलनमा गरेको उहाँले बताउनुभयो। उहाँले आफूहरूको व्यवस्थापन नगरिए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। स्थानीय युवा सरोज मिश्रले सहज र सहमतिमा कुनै बाधा र अवरोध नगरी समाज र स्थानीय सरकार र सरकारवालाहरूको आग्रहमा फुटपाथ व्यवसाय गर्नेहरू मन्दिर वरपरिको फुटपाथ खाली गरे पनि अहिले आएर उनीहरूको व्यवस्थापन नहुँदा जीवोपार्जनका लागि कडा आन्दोलन बाहेक अर्को कुनै विकल्प नरहेको बताउनुभयो। व्यवसाय जानकी मंदिर के प्रांगण आ तेलहा पोखर पर सब बंद कर वह ध्यान आकर्षण कराबा अहाँ सब संगे हम सब आयल छलहुँ। कार्यकारी अधिकृत छथिन मेयर साहब बाहर से वो काल साँझ में हथिन, उनका सब बात कहलिए न 3 दिन के अल्टीमेटम देल जाए। 3 दिन के भीतर में उनका सबके कोनो ने कोनो उपाय जानकारी कराबे के छै जे हम सब अहाँ सब ले एना कर रहल छी। कार्यकारी अधिकृत जी के कथन तो हम सब कहियो ही नहीं चाहबे। जनकपुर उप महानगर पालिका के एखन के मनसाई से हो जे हुनकर सबके व्यवस्थापन में हम सब लागल छी। बहुत रास चीज भ गेल छै, बात भ गेल छै, तो ओहि में हम सब विभिन्न अहाँ के उदाहरण सब देखलिए जे उदाहरण सबके उ सब अवलंबन करथिन। अहाँ सबसे अनुरोध ये धैर्य कनी धारण कर पड़त। दैनिक अहाँ सब काज कमा घर परिवार चलबे छी, इहो बात के उनका सबके ध्यान आकर्षण करेलिए जे उ सब दैनिक अहाँ के फूल माला बेच कर चीनी मतलब चिनियाही लड्डू से लक टिकुली सिंदूर ई सब बेच कर कमाई छथिन तो कते कमाई थेथिन आ घर के गुजारा केना चलित हेते। ई सब बात पर विचार कर जे आब उनका सबके घर में 2 टाइम हाथ मुंह जोड़े के समस्या उत्पन्न भ गेल छै। तो तै दुआरे यथाशीघ्र करल है विश्वस्त रहू, आशावादी रहू, शहर के नीक बनाबे में हमर अहाँ के योगदान सेहो रह। उनीहरूले धर्म संस्कृतिसँगै जोडिएका सामग्री बेच्ने फुटपाथका व्यापारीहरूको व्यवस्थापन गर्नु लोकतान्त्रिक परिवेशमा स्थानीय सरकारकै दायित्व रहेकोले 3 दिनभित्र आफूहरूको समुचित व्यवस्थापन गर्न माग समेत गरेका छन्। जनकपुर धाममा 19 दिनदेखि आन्दोलनरत रहेका सुकुम्बासीहरूले आफ्नो बालबालिकालाई सडकमा उतार्दै बालबालिकाको भविष्यप्रति गम्भीर हुन ध्यान आकर्षण गराएका हुन्। सुकुम्बासी आन्दोलनकारी पूनम शाहले बालबालिकाको भविष्य, शिक्षाको ग्यारेन्टी, घाँसबास र कपास सहितको मौलिक अधिकारप्रति मधेस सरकार गम्भीर नरहेको उनीहरूको आरोप छ। उनीहरू सिराहा स्थित मारुति सिमेन्टले कब्जा गरेका टेनको जग्गा फिर्ता हुनुपर्ने लगायतका विभिन्न 5 बुन्दे माग राख्दै जनकपुर धाममा रिले अनसन गर्दै आएका छन्। सिराहाको मिर्चैया नगरपालिकामा सञ्चालित रहेको सौर्य सिमेन्ट उद्योगमा भइरहेको आन्दोलनको समाचार सङ्कलन गर्न पुगेका सञ्चारकर्मीमाथि निर्घात कुटपिट भएको छ। उद्योग सञ्चालकै निर्देशनमा प्रहरीले सिराहाका कर्जनहा स्थित रेडियो गङ्गाजलका समाचार वाचक चन्द्रदीप ठाकुर र संवाददाता अरबिन पासवानमाथि निर्घात कुटपिट भएको हो। निर्घात कुटपिटबाट घाइते भएका दुवैजना सञ्चारकर्मीको कर्जनहा स्थित फुलकुमारी महतो मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। सौर्य सिमेन्ट उद्योगमा कन्ट्र्याक्टर मार्फत काम गर्ने स्थानीय मजदुरहरू साउन 3 गतेदेखि आन्दोलित छन्। आन्दोलनकै समाचार सङ्कलन गर्न सौर्य सिमेन्ट उद्योगमा पुगेका सञ्चारकर्मी द्वय ठाकुर र पासवानमाथि आक्रमण भएको हो। निज बनाउन खोजेको भिडियो बनाउन तलाई ठिक पार्छु भन्दै प्रहरीले आफूमाथि भाटा प्रहार गरेको सञ्चारकर्मी ठाकुरको गुनासो छ। सञ्चारकर्मी ठाकुर र पासवानको पीठमा हात खुट्टामा ठूलो डाम आउने गरी प्रहरीले भाटा प्रहार गरेका छन्। सञ्चारकर्मीमाथि भएको कुटपिटको घटनाको रेडियो गङ्गाजलका प्रबन्ध निर्देशक तथा राष्ट्रिय दलित पत्रकार सङ्घका शाखा कार्यालय सिराहाका अध्यक्ष सरोज कुमार पासवानले भर्त्सना गरेका छन्। घटनाको तुरन्त छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई सहकारीको प्रस्ताव गरेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सहकारीको प्रस्ताव गर्नुभएको हो। अध्यक्ष राउतले उपेन्द्र यादवको क्षेत्रबाट सप्तरी 2बाट लड्ने तयारी गरेका छन्। साउन 19 गते बसेको जनमत पार्टीको केन्द्रीय समितिको बैठकमा पनि अधिकांश सहभागीले अन्य दलसँग गठबन्धन सहकार्य र समझदारीको लागि पहल गर्नुपर्ने धारणा राखेको राउतको सचिवालयले जनाएको छ। सचिवालयले भनेको छ आगामी निर्वाचनमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा चर्चा पनि भएको हो। रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी सहित अन्य दलसँग पनि विभिन्न चरणको संवाद जारी छ। एकातिर 5-7 ठूला दलहरू गठबन्धन हुने भएपछि जनमत पार्टी एक्लै कसैसँग कुनै सहकार्य नै नगरी जानु स्थानीय निर्वाचन चाहिँ आत्मघाती हुन सक्छ। त्यसैले जिल्ला निर्वाचन क्षेत्र अनुसार समझदारी र सहकार्य हुन सक्ने सम्भावना पनि छ। बारामा 2 किलो गाजा सहित 2 युवकलाई प्रहरीले पक्राउ गरेको छ। बाराको निजगढ नगरपालिका 11 स्थित रतनपुर तामागढी सडक खण्डमा उनीहरूलाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा थाई प्रहरी चौकी रतनपुरबाट खटिएको प्रहरी टोलीले निजगढ नगरपालिका 11 रतनपुर तामागढी सडक खण्ड स्थित जंगलबाट निजगढ नगरपालिका 12 रामथलीका 30 वर्षीय विजय तामाङ र 32 वर्षीय सन्त बहादुर लुम्बालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी नायब उपनिरीक्षक विशाल बानियाले जानकारी दिनुभयो। रतनपुर तामागढी सडक खण्डमा गाजा ओसार पसार भइरहेको विशेष सूचना पाए लगत्तै प्रहरी सहायक निरीक्षक धनिकलाल ठाकुरको कमानमा खटिएको प्रहरी टोलीले रतनपुरबाट पूर्व पश्चिम राजमार्गतर्फ जाँदै गरेको प्रदेश 303001 प 2105 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा उनीहरू पक्राउ परेको प्रहरी नायब निरीक्षक बानियाले बताउनुभयो। पक्राउ परेका दुवैजनाले बोकेको झोला खानतलासी गर्दा 2 किलो गाजा बरामद भएको बानियालेको भनाइ छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति पूर्ण कुमारी सुवेदीले पशु स्वास्थ्य तथा सेवा परिषद विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2079 पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै सभापति सुवेदीले उक्त विधेयकमाथि 9 समूहका 13 जना सांसदले प्रस्तावना सहित 14 दफामा 39 संशोधन प्रस्ताव राख्नु भएको सुवेदीले जानकारी दिनुभयो। समितिका 9वटा बैठकमा छलफल गरी सर्वसम्मत रूपमा उक्त प्रतिवेदन तयार पारी सदनमा पेश गरिएको पनि उहाँले जानकारी दिनुभयो। उक्त विधेयकमाथि कार्यदल गठन गरी समेत छलफल भएको थियो। त्यस्तै सदनमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन 2079 पेश गर्नुभएको थियो। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायहरूको सेवा र व्यवसायलाई व्यवस्थित गुणस्तरीय एवं मर्यादित ढङ्गले परिचालन गरी प्रभावकारी पशु स्वास्थ्य र पशु सेवा व्यवसायको विकास गर्न पशु स्वास्थ्य तथा पशु सेवा परिषदको स्थापना गर्न र विद्यमान कानुनलाई संघीयता अनुकूल परिमार्जन गर्ने उद्देश्यले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 संघीय संसदमा पेश गरिएको हो। यस ऐन लागू भए पश्चात ऐनका दफाले किटान गरेका परिषदको स्थापना गठन काम कर्तव्य र अधिकार परिषदमा नाम दर्ता सम्बन्धी व्यवस्था शैक्षिक उपाधि तथा प्रमाणपत्रको मान्यता लगायतका विषयमा प्रभावकारिता आउने र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायमा गुणस्तरीयता समेत आउने समितिले विश्वास लिएको छ। सम्मानित प्रतिनिधि सभाको मिति 2076 फागुन 29 गतेको निर्णय अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 माथि 2077 चैत्र 10 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नुका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो।
विधेयकमाथि विभिन्न 9 समूहका 13 जना माननीय सदस्यहरूबाट विधेयकको प्रस्तावनासहित 24 वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 39 वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। बैठकमा भएको छलफल पश्चात प्रस्तावित विधेयकमाथि विभिन्न मितिमा भएका समितिका 9 वटा बैठकहरूमा विस्तृत एवं गहन रूपमा छलफल भएको थियो। बैठकमा उपसभामुख पुष्पा भूषाल गौतमले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले यही साउन 18 गते मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको थियो। प्रतिनिधि सभामा 5 महिना अघि दर्ता भएको सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोगको प्रस्तावमाथि छलफल सुरु भएको छ। फागुन 1 गते प्रतिनिधि सभाको 98 जना सांसदले प्रधान न्यायाधीश जबरामाथिको महाभियोगको प्रस्ताव दर्ता गराउनु भएको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले दर्ता गर्नुभएको सो महाभियोगको प्रस्तावमाथि छलफल नगराएको भन्दै आलोचना भएको थियो। महाभियोग दर्ता भएपछि प्रधान न्यायाधीश जबरा निलम्बित हुनुहुन्छ। सांसद महेश बस्नेतले संसदको कार्यकाल सकिन लागेकोले यो प्रस्ताव विचाराधीन हुँदै राणाको कार्यकाल सक्ने योजना बुझिएको धारणा राख्नुभयो। सांसद निरुदेवी पालले विगतमा सुशीला कार्कीलाई हचुवाको भरमा प्रस्ताव लगाइएकोमा त्यसबाट पाठ नसिकी पुनः महाभियोग दर्ता गरिएको बताउनुभयो। सांसद डाक्टर ढिला संग्रौला पन्तले संविधानको भावना विपरीत न्यायालय ध्वस्त पार्न खोजेकोले प्रस्ताव ल्याइएको भन्दै न्यायालयमा नैतिक र चरित्रवान व्यक्ति चाहिने र न्यायालयको भ्रष्टाचारका विषयमा संसदमा पक्ष विपक्ष हुन नहुने बताउनुभयो। सांसद डाक्टर भीम रावलले कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सबैतिर कानुन मिच्ने काम भइरहेको आरोप लगाउनुभयो। सांसद मीन बहादुर विश्वकर्माले प्रस्ताव हुँदा सरकार प्रतिपक्ष विभक्त नभएकोले अहिले पनि छलफल गरेर टुङ्ग्याउनुपर्ने धारणा राख्नुभयो। सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउनुपर्ने विषयमा नागरिक समाजदेखि सबै एकमत भएर पारित गर्नुपर्ने बताउनुभयो। प्रक्रियामा छौँ र कुन चरणमा छौँ? देश आम निर्वाचनमा जाँदैछ। यस्तो स्थितिमा यस्तो अत्यन्त संवेदनशील विषयलाई समयमै त्यसको निराकरण गर्ने र अर्को कुरा योसँग सम्बन्धित एउटा छानबिन समिति पनि छ। छानबिन समितिले के गर्दैछ मैले सुन्न नपाएको हो कि या यो प्रतिनिधि सभामा त्यो तर्फबाट पनि कुराहरू आइसकेर मैले नसुन्न पाएको हो, त्यो त मलाई थाहा भएन। र यो यति गम्भीर विषय हो। हाम्रा न्यायपालिका व्यवस्थापिका कार्यपालिका प्रत्येक क्षेत्रमा केही समय यता विकृतिका अनेक थुप्रोहरू लाग्ने गरेका हामीले देखेका छौँ। यो देशको लागि राम्रो होइन। जहाँसम्म प्रधान न्यायाधीशको सम्बन्धमा उठेका कुराहरू छन् ती त यत्र तत्र सर्वत्र हामीले चर्चामा सुनेकै छौँ। त्यसलाई एक एक गरेर अगाडि राख्न या त्यसमा प्रवेश गर्न यहाँ सम्भवै छैन। र जुन काम अगाडि बढाउने छ र यसो छिनोफानो गर्ने छ। तर हामी आज साउन 22 गते ठ्याक्क 5 महिना पछाडि छलफल गरिरहेका छौँ। यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ। निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले मिडियाकर्मीहरू बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको यो विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो। सम्माननीय सभामुखज्यूप्रति पनि हाम्रो गुनासो छ। सम्माननीय सभामुखज्यूले यस्ता विषयहरूलाई छिनोफानो गराउनुपर्छ। यो कुनै सत्ताधारी अथवा कुनै गठबन्धन अथवा कार्यपालिकाको आदेश निर्देश अनुसार सभामुखज्यूले बोल्ने भन्दा पनि यसलाई आफ्नो
विषय अगाडि बढाउनुपर्छ, नत्र सभामुखज्यू प्रवक्ता अथवा उहाँमाथि अनेक खालका प्रश्नहरू उठ्ने गर्छ र कार्यपालिकाको प्रवक्ता बन्नु हुँदैन भन्ने। न्यायपालिकाको क्षेत्रमा सर्वोच्च पद प्रधान न्यायाधीशले आफ्नो पदअनुसारको आचरण गर्न नसकेको, कार्य सम्पादन गर्न नसकेको, विवादित फैसलाहरू गरेको, अन्यायपूर्ण फैसलाहरू गरेको, बिचौलियाको प्रयोग गरेर मुद्दाहरूलाई प्रभावित गरेको जस्ता विषयहरू उठाएर संसदले होइन सभामुख महोदय, सडकबाट अधिवक्ताहरू, कानुनविदहरू, कानुन व्यवसायीहरू त्यति मात्रै होइन सभामुख महोदय, स्वयं न्यायाधीशहरू पनि, न्यायपालिकाका न्यायाधीशहरू पनि, सबै तहका न्यायाधीशहरू त्यति मात्रै होइन, पूर्व प्रधान न्यायाधीशहरू समेत पनि र यो दर्ता भएको छ। विलम्ब भयो, आज हामीका गुनासो यही छ। हो सभामुख महोदय, विलम्ब भएकोमा हामीलाई पनि लागेको छ, सभामुखलाई लागेको छ, मान्य सदस्यहरूलाई लागेको छ, आम नागरिकलाई लागेको छ, यो न्याय क्षेत्रलाई पनि लागेको छ। तर विलम्बको कारण के हो? किनभने न्यायपालिकामा नै बिचौलिया भयो, भ्रष्टाचारी भयो, जनतालाई न्याय दिन सकेन। लोकतन्त्रको अन्तिम कडी भनेको स्वतन्त्र न्यायपालिका हो। यसमा पनि पक्ष विपक्ष भएर हामीले तर्क गर्न थाल्यौँ भने जनताले न्याय कहाँबाट पाउँछन्? मलाई भन्नै मन लागेको छ सभामुख महोदय, कतिपय हाम्रा मान्यज्यूले भन्नुभयो यो सरकार काम चलाउ सरकार हो, सेटिङको आधारमा प्रस्ताव ल्यायो र यो सरकार चाहिँ यो जनताप्रति उत्तरदायी छैन, ल्याउन मिल्दैन, अगाडि ल्याउनु पर्थ्यो भनेर भन्नुभएको छ। उहाँहरूलाई हेक्का छ कि छैन? यो सरकार काम चलाउ सरकार होइन, यो सरकार पूर्ण बहुमतसहित निर्माण भएको सरकार हो। यो सरकार जनताप्रति उत्तरदायी पनि छ, वफादायी पनि छ। त्यसैले सर्वोच्च न्यायालय जस्तो क्षेत्रमा निष्पक्ष न्याय निरूपण होस्, बिचौलियाको प्रवेश नहोस्, यस्ता खालका विकृति विसङ्गति पुनः नदोहोरिउन् भन्ने हेक्का राखेर नै हामीले निलम्बित प्रधान न्यायाधीश विरुद्धमा यो प्रस्ताव दर्ता गरेका हौँ। सांसद प्रकाश रसाइली स्नेहीले न्यायालयभित्र ढिलासुस्ती र अनियमितता भएकोले त्यो सुधार्न ढिलो भए पनि प्रस्ताव पारित गरेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव पेश गर्नुभएको थियो। सभामुख सापकोटाले प्रस्ताव प्रतिनिधि सभाको बहुमतले सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। एक बमोजिम प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाअभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। प्रतिनिधि सभाको आगामी बैठक 2079 साउन 24 गते मंगलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएपछि उहाँको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति भएको जिकिर समेत गर्नुभयो। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै यस्तो अवस्थामा पनि किन प्रधानमन्त्री शेरबहादुर देवाललाई नपोलेको भन्दै प्रश्न समेत गर्नुभयो। कुराले सरकारलाई प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। कस्तो हुन्छ भने सभामुख महोदय,
कानुनी उन्मुक्ति र नैतिक उन्मुक्ति दुईटा फरक फरक कुराहरू हुन्। मैले अहिले ढाका टोपी लगाइरहेको छु, कानुनले कहीँ पनि ढाका टोपी उल्टो लगाउनु हुन्न भनेर लेखेको छैन र मैले ढाका टोपी उल्टो लगाएँ भने पनि प्रहरीले मलाई कारबाही गर्न मिल्दैन। तर सार्वजनिक नैतिकताको दृष्टिले यो एकदमै गलत कुरा हुन्छ। मैले टोपी सुल्टो नै लगाउनुपर्छ। केही यस्ता नैतिक प्रश्नहरू हुन्छन् जसमा सम्बन्धित व्यक्ति, सम्बन्धित दल कस्तो नजिर हामीले स्थापित गर्ने भन्ने कुरा हो। मैले त्यो समितिका अनुसन्धान नै अधुरो रहेको हुनाले निष्कर्ष पनि अधुरो र अपर्याप्त रहेको र यसले गम्भीर एउटा सार्वजनिक प्रश्न खडा गरेको र त्यसको बाइ प्रोडक्टको रूपमा अर्थ मन्त्रालयको संरचना एकदमै खलबलिन लागेको र त्यसको असर भोलिका दिनहरूमा अर्थतन्त्रमा पर्ने यो एउटा चाहिँ गम्भीर विषय यहाँ रेकर्ड गराउन चाहन्छु सभामुखको भार जति उपभोक्ताहरूको काँधमा। यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु। सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर यसमा उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ। सरकार भएको कुराको अनुमति दिनुपर्छ। अन्यथा के कुरा प्रमाणित हुन्छ भने सभामुख महोदय, अहिले एउटा गम्भीर प्रश्न छ। आयल निगमलाई विवादित बनाउने, आयल निगमप्रति जनताको आक्रोश बढाउँदै जाने अनि त्यसको ठाउँमा एउटा अर्को कुनै प्राइभेट फर्म खोल्ने जसका निम्ति लेनदेन भइसकेका अनेकौँ कुराहरू बजारमा आइसकेका छन्। त्यसपछि आयल निगमले सुलभ दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन सकेन भनेर केही व्यापारीहरूलाई पोस्ने प्रयोजनका निम्ति सचेतन ढङ्गले सरकारले यो मूल्य घटाइरहेको छैन। यो म गम्भीर एउटा चाहिँ आरोप, यो टिप्पणी म यहाँ गर्न चाहन्छु। सरकारले सदैव अवलम्बन गर्दै आएको एक चीन नीतिको पक्षमा दृढतापूर्वक उभिन। हाम्रा छिमेकीहरूका संवेदनशीलता छन् सभामुख महोदय, भारतका आफ्नै संवेदनशीलताहरू छन्, चीनका आफ्नै संवेदनशीलताहरू छन्। तिनीहरूमाथि हामी खेलवाड गर्न सक्दैनौँ र विश्व शक्तिहरूका लहैलहीमा हामी जान सक्दैनौँ। एक चीन नीतिप्रति तिब्बत भनौँ, हङकङ भनौँ या ताइवान भनौँ, ती चीनका अभिन्न अङ्ग हुन् र त्यहाँ ती आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्ने कुरा सरकारको पोजिसन तत्काल सार्वजनिक गर्नका निम्ति म आग्रह गर्छु। उपमहासचिव गेवालीले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकोले त्यसलाई मानेर जान नसकिने पनि प्रश्न पार्नुभयो। मुलुकको पर्यटन क्षेत्रमा दक्ष र गुणस्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम बीच साझेदारीका साथ योजना कार्यक्रम अघि बढाइने भएको छ। उक्त प्रयोजनका निमित्त शैक्षिक उन्नयन तथा प्राज्ञिक जनशक्ति विकासमा प्रतिष्ठित दुवै संस्थाले सहकारीको समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश उप्रेती र विश्वविद्यालयका प्राध्यापक देवी बिरारीले सहकारीको समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। सो अवसरमा पर्यटन मन्त्री श्रेष्ठले पर्यटन उद्योगलाई समृद्ध बनाउन नेपालको मौलिक आतिथ्य र पहिचानलाई संसारभर फैलाउन जरुरी भएको उल्लेख गर्नुभयो। उहाँले नेपाललाई संसारका पर्यटकको आकर्षक गन्तव्य स्थलका रूपमा विकास गर्ने लक्ष्य लिएको पनि बताउनुभयो। पर्यटन मन्त्री श्रेष्ठले सरकारले मुलुकको आर्थिक समृद्धिका 3 मध्ये पर्यटनलाई महत्त्वपूर्ण आधार मानेको भन्दै पर्यटन उद्योगको विकास गरी देशको अर्थतन्त्र बलियो बनाउन र विदेशी मुद्रामा आर्जन गर्ने सरकारी नीति अनुरूप बजेट तथा कार्यक्रम समावेश गरिएको बताउनुभयो। मन्त्री श्रेष्ठले दुवै संस्था बीच सहकारीको सम्झौताले नेपालको पर्यटनको हिप्लिया टी सेवा क्षेत्रलाई नयाँ उचाइमा पुर्याएको भन्दै उत्पादित जनशक्तिलाई संसारभर फैलिने वातावरण बन्नु गौरवको विषय भएको बताउनुभयो। एउटा चाहिँ समृद्ध बनाउनको लागि विभिन्न कोसिसहरू हुँदै पनि आएका छन्, तर कोभिडको कारणले यो महामारीले नराम्रोसँग यसलाई असर पारेको छ र त्यसले गर्दा पर्यटकहरूको सङ्ख्यामा निकै नै चाहिँ न्यून भएको छ र यही सिलसिलामा हामीले एउटा चाहिँ 73 बुँदाको पर्यटन पुनरुत्थान कार्यक्रम भनेर पनि घोषणा गर्यौँ र पर्यटन क्षेत्रमा एउटा चाहिँ यो पुनरुत्थान चाहिँ गर्ने र त्यसका लागि आवश्यक चाहिँ कानुनदेखि लिएर कतिपय नीतिका कुराहरूलाई पनि समय सापेक्ष त्यसमा चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने कुराहरू पनि हामीले उठायौँ र सँगै चाहिँ पर्यटकहरूको सङ्ख्यालाई वृद्धि गर्ने कुराहरू हामीले उठाएका छौँ र संसारका पर्यटकहरूको एउटा गन्तव्यको रूपमा नेपाललाई बनाउने भन्ने लक्ष्य हामीले लिएका छौँ। यो हिसाबले हाम्रो चाहिँ जुन एउटा नेचरसँग जोडेका कुराहरू, कल्चरसँग जोडेका कुराहरू र एडभेन्चरसँग जोडेका कुराहरू
यी कुरालाई केन्द्रित गरेर हामीले हाम्रो पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ र चाहिँ नि आकर्षित गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। जनशक्तिहरू अहिले अन्तर्राष्ट्रिय बजारमा धेरै गइरहेको स्थिति पनि छ। माथि प्रदेशमा त यी भएको हुनाले हामीसँग छँदैछ, तर अरू थप 6वटा चाहिँ नि प्रदेशहरूमा पनि हाम्रा नाथनका चाहिँ नि शाखाहरू विस्तार गर्ने, स्थापना गर्ने भनेर हामीले चाहिँ निर्णय गर्यौँ। त्योमा पुग्नको लागि मद्दत पुर्याएको छ भन्ने लाग्छ। अब यो जुन चाहिँ नि अब यो हाम्रो जो हिजोको हाम्रो एउटा केन्द्रीय एउटा चाहिँ नि शासन प्रणालीको कारणले यो जुन चाहिँ नि काठमाडौँ मात्र केन्द्रित खालको अवस्थाले धेरै चाहिँ नि जो यो सेक्टरमा इन्भल्भ हुन चाहने, यो शिक्षा हासिल गर्न चाहने युवाहरू वञ्चित भइरहेको स्थिति थियो र अब प्रदेशमै लैजाँदाखेरि हाम्रा चाहिँ नि सबै प्रदेशमा रहेका, जिल्लामा चाहिँ नि रहेका हाम्रा युवाहरूले पनि चाहना राख्दा सहज रूपमा एउटा चाहिँ नि यो शिक्षा हासिल गर्न सक्ने एउटा स्थिति निर्माण हुन सक्छ भन्ने पनि हाम्रो मान्यता हो। उहाँले कोभिड-19 महामारीपछि शिथिल बनेको पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्यक्रम घोषणा गरिएको भन्दै समय सापेक्ष नीतिगत सुधार र विदेशी पर्यटन बढाउने रणनीतिक योजनाका साथ अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार सुबोध शर्माले 10 वर्षे सम्झौता अनुरूप होटल व्यवस्थापन र पर्यटनका विभिन्न विषयमा शैक्षिक कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा आजदेखि नो हर्न कार्यक्रमलाई पुनः अभियानकै रूपमा अगाडि बढाइएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको प्रमुख आतिथ्यमा एक कार्यक्रम बीच नो हर्न अभियानलाई पुनः सुरु गरिएको हो। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक मीरा चौधरी र काठमाडौँ महानगर प्रमुख शाहले नो हर्न लेखिएको पहिलो स्टिकर एक अर्काको सवारी साधनमा टाँसेर कार्यक्रमको शुभारम्भ भएको घोषणा गर्नुभयो। नो हर्न अभियान सफल बनाउनको साथै सडक प्रयोगकर्तामा सचेतता फैलाउन आजदेखि पद्मकन्या बहुमुखी क्याम्पसका 100 जना विद्यार्थी 15 दिनका लागि ट्राफिक प्रहरीसँग सडकमा खटिएका छन्। हर्नले ध्वनि प्रदूषण मात्र नभई व्यक्तिको मानसिक स्वास्थ्यमा समेत नकारात्मक प्रभाव पर्ने भएकोले नो हर्न कार्यक्रमलाई निरन्तरता दिन लागि काठमाडौँ महानगर प्रमुख शाहले बताउनुभयो। भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ, जस सम्बन्धी चाहिँ तपाईँको ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गर्यो भने आफ्नो। काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 वैशाख 1 गतेदेखि नो हर्न लागू गरिएको थियो। अत्यावश्यक पर्दा बाहेक अन्य अवस्थामा हर्न बजाउन निषेध गरिएको छ। केही समय लागू भए पनि पछिल्लो समयमा कार्यान्वयन हुन सकिरहेको थिएन। अहिले पुनः कार्यक्रमलाई तीव्रता दिन लागि छ। कार्यक्रमको थालनी रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्राङ्गणबाट गरिएको थियो। त्यसपछि काठमाडौँ महानगरपालिकाका प्रमुख शाह, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी नायब महानिरीक्षक चौधरी, स्वयंसेवक, पद्मकन्या क्याम्पसका प्राध्यापक र विद्यार्थीहरूले सिंहदरबार चोकमा गई सार्वजनिक तथा निजी सवारी साधनमा नो हर्न लेखिएको स्टिकर टाँसेका थिए।
गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै बालुवाटारमा प्रदर्शन गर्ने नेवी सङ्घ आबद्ध विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गभर्नर अधिकारीको राजीनामा माग गर्दै बालुवाटार स्थित राष्ट्र बैंक अगाडि कालो झण्डा देखाएर प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गभर्नर अधिकारी एमालेको अर्थ विभागमा रहेको र राजनीतिक संलग्नता भएको व्यक्ति गभर्नर हुन नसक्ने भन्दै उनीहरूले प्रदर्शन गर्न खोजेका थिए। नेवी संघ नेताहरू विक्कल राई, श्याम ओझा, विनोद राज जोशी, सेरेन जोशी, दिनेश भट्ट, उपासना अधिकारी, सृजना स्नेही लगायत पक्राउ परेका हुन्। प्रदर्शनकारीले यम अधिकारी राजीनामा दे, नालायक गभर्नर मुर्दाबाद लगायतका नारा लगाएका थिए। अब आर्थिक समाचार। तरलता अभाव तथा आर्थिक गतिविधि सुस्ताए पनि गत आर्थिक वर्षमा बैंकहरूको नाफा भने बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा व्यवसाय प्रभावित भए पनि पहिलो, दोस्रो र तेस्रो त्रैमासमा गरेको व्यवसाय विस्तारबाट बैंकहरूको नाफामा सकारात्मक प्रभाव परेको हो। वाणिज्य बैंकहरूको प्रकाशित गरेको लेखा परीक्षण नभएका वित्तीय विवरणले उनीहरूको नाफा 23.14% बढेको देखिएको हो। अघिल्लो आर्थिक वर्ष 77-78मा 60 अर्ब 74 करोड 38 लाख रुपियाँ खुद नाफा गरेको बैंकहरू आर्थिक वर्ष 78-79मा 74 अर्ब 80 करोड 14 लाख रुपियाँ नाफा कमाएका छन्। केही बैंकहरूको वित्तीय विवरण नकारात्मक भए पनि समग्र बैंकको नाफा सकारात्मक देखिएको नेपाल बैंकर्स संघका अध्यक्ष तथा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताउनुभयो। केही बैंकको मात्र नाफा घटेको छ। समग्रमा बैंक उद्योगको नाफा दर गत वर्षभन्दा राम्रो देखिएको छ। आर्थिक वर्ष 77-78मा बैंकहरूको नाफा अघिल्लो आर्थिक वर्षको दाँजोमा 20% बढेको थियो। यसैगरी गत आर्थिक वर्षको चौथो त्रैमासमा बैंकहरूको लगानी बन्द गरी असुलीमा ध्यान दिएकोले पनि वित्तीय विवरण सकारात्मक राख्न सजिलो भएको उपाध्यायको भनाइ छ। बैंकहरूको ब्याज आम्दानी, जोखिम व्यवस्था, आपतको रकम फिर्ता लगायत पनि नाफा बढाउन योगदान गरेको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा सबैभन्दा बढी नाफा राष्ट्रिय वाणिज्य बैंकले 5 अर्ब 21 करोड रुपैयाँ कमाएको छ। यसैगरी ग्लोबल आइएमई बैंकले 5 अर्ब 20 करोड, न्याविलीले 4 अर्ब 97 करोड, एनआईसी एसियाले 4 अर्ब 52 करोड र नेपाल इन्भेस्टमेन्टले 4 अर्ब 8 करोड रुपैयाँ नाफा गरेका छन्। सबैभन्दा कम नाफा सेन्चुरी कमर्सियल बैंकले 1 अर्ब 35 करोड र त्यस्तै सिभिलले 1 अर्ब 38 करोड, लक्ष्मीले 1 अर्ब 60 करोड, नेपाल एसबीआई बैंकले 1 अर्ब 63 करोड र बैंक अफ काठमाडौँले 1 अर्ब 81 करोड नाफा गरेको छ। कम भए पनि सेन्चुरी र सिभिलको नाफा वृद्धि भने सबैभन्दा बढी छ। अघिल्लो आर्थिक वर्षको तुलनामा सेन्चुरीको 162 र सिभिलको 115%ले नाफा बढेको छ। गत आर्थिक वर्षमा कृषि विकास, हिमालयन र सानेमा बैंकको नाफा भने घटेको छ। कृषि विकासको नाफा 26%ले घट्दा हिमालयनको 17% तथा सानेमाको 1%ले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ उपराष्ट्रपतिमा जगदीश धनखर निर्वाचित हुनुभएको छ। हिजो भएको मतदानबाट पश्चिम बंगालका पूर्व गभर्नर धनखर नयाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। उपराष्ट्रपतिका विपक्षी उम्मेद्वार मार्गेट अल्वालाई 346 मतले पराजित गर्दै धनखर उपराष्ट्रपतिमा चयन हुनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। खसेको सरदर 710 मत मध्ये धनखर 528 र विपक्षी उम्मेद्वार मार्गेट अल्वाले 182 मत प्राप्त गर्नुभयो। 16औं उपराष्ट्रपति चुनावका लागि अध्यक्षता गरेका लोकसभाका महासचिव उत्तम कुमार सिंहले मतदानका लागि योग्य 780 सांसद मध्ये 725 सांसदले मतदान गरेकोमा 15 मत अमान्य भएको घोषणा गर्नुभयो। भारतमा नयाँ उपराष्ट्रपतिका लागि हिजो मतदान भएको थियो। धनखरलाई सत्तारूढ दल भारतीय जनता पार्टीले गठबन्धनले अघि सारेको थियो। यसअघि सत्तारूढ गठबन्धनका तर्फबाट द्रौपदी मुर्मु राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो।
इजरायलले प्यालेस्टाइनको गाजापट्टीमा गरेको हवाई आक्रमणमा परि ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। घटनामा 200 भन्दा धेरै घाइते भएका छन्। ज्यान गुमाउनेमा 6 जना बालबालिका छन्। शुक्रबार इजरायलले प्यालेस्टाइनी इस्लामिक संगठन PIJ विरुद्ध सैन्य कारबाही सुरु गरेको थियो। हिजो दोस्रो दिन पनि आक्रमणका घटना भएका छन्। हवाई आक्रमणमा PIJ का नेता तैसिर जवारीको ज्यान गएको इजरायलले दाबी गरेको छ। आक्रमणका कारण गाजापट्टीमा उपचार सेवा पनि प्रभावित भएको छ। प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयका प्रवक्ता आश्रफ अल किद्राले घाइतेहरूको लागि आकस्मिक सेवा सुनिश्चित गर्न सबै अस्पतालमा बहिरङ्ग सेवा र निर्धारित केही शल्यक्रिया समेतलाई रोकिएको जानकारी दिएको बीबीसीले जनाएको छ। यो इजरायल र प्यालेस्टाइन बीचको 1 वर्षभन्दा बढी समयमा भड्किएको सबैभन्दा गम्भीर घटना हो। सन् 2021 को मे महिनामा भएको 11 दिने युद्धमा 200 प्यालेस्टाइनी र केही इजरायली नागरिकको ज्यान गएको थियो। पछि सम्झौता गरेर युद्ध रोकिएको थियो। इजरायली सेनाले यो पछिल्लो कारबाही 1 हप्तासम्म चल्न सक्ने चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्रीले PIJ-बाट जोखिम देखिएपछि कारबाही थालिएको बताउनुभयो। क्रोएसियामा पर्यटक बोकेको बस दुर्घटना हुँदा 12 जनाको ज्यान गएको छ। 31 जना घाइते भएका छन्। पोल्यान्डबाट घुम्न आएका पर्यटक बोकेका बस क्रोएसियाको जेरेक बिसाक्स्की नजिकका सडकमा खसेको बीबीसीले जनाएको छ। घाइते भएका मध्ये केहीको गम्भीर अवस्थामा उपचार चलिरहेको छ। ज्यान गुमाउने सबैको पोल्यान्डका वैश्विक नागरिक रहेको खबरमा उल्लेख छ। उनीहरू बोनुसियाको क्याथोलिक तीर्थस्थल मेदुजगोर्दे जाँदै थिए। क्रोएसिया प्रधानमन्त्री डाभोर बोलोन्जिभिकले ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली दिँदै घाइतेको ज्यान बचाउन हरसम्भव कोसिस गर्ने बताउनुभयो। घटनापछि पोल्यान्डका 2 जना मन्त्री क्रोएसिया जान लागेको खबरमा उल्लेख गरिएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।